ए प्रब्लम के My bike is facing a lot of problems right now. Postma पनि राम्रोसँग गर्न भ्याएको छैन यार अनै हुँदैन त अनि बल्ल बल्ल अन भएको छ कसरी थाहा छैन कहिले के बिग्रिरहेछ कहिले के फेर्नु परेछ यार अस्ति भर्खर टायर फेरेको थियो क्या अहिले टायर फेरेपछि फेरि यो थ्रोटल बडीमा इस्यु आइरहेको छ थ्रोटल बडीमा चाहिँ के भइरहेछ नि यार फ्युल पम्प सफा गर्नुपर्ने हो कि फ्युल पम्पको फिल्टरहरू फ्युल पम्पहरू एकचोटि गर्नुपर्ने हो कि के हो म लोकलमा दिएर हुन्थेँ हुन त त्यहाँ राम्रोसँग गरेर आएकै हुन्थ्यो होइन तर अब त्यहाँ इक्विपमेन्टहरू हुँदैन नि त अब यो एफआई इन्जेक्टेड एफआई बाइकहरू भयो बाइकमा पावर पनि छैन भने टर्क पनि एकदम घटेछ यार बाइकमा दो यो बाइकहरूमा भनेको टर्कहरू थोरै नै हुन्छ होइन तर जति दिनुपर्थ्यो त्यो टर्कहरू पनि पाएकै छैन भने अब त्यो केटीले सातो निकालिदिएको मेरो भर्खर पावरै जेनेरेट गरेको छैन कस्तो कनी पनि तान्न छ बाइक क्लच प्लेट गएको भए त मलाई थाहा हुन्थ्यो यतिकै किन क्लच प्लेटमा त पावरै छुट्टै त्यो पावरै नभएको छुट्टै फिल हुन्थ्यो कि होइन यसको एकचोटि मैले थ्रोटल बडी सफा गर्न दिएको थिएँ लोकलमै अनि त्यो बेलामा चाहिँ सफा त गऱ्यो होइन त्यसपछि इस्युहरू आउनु थाल्यो क्या के हुन्छ भन्दाखेरि अब हामी स्टार्ट गर्छ नि होइन यो स्टार्ट गर्दाखेरि चाहिँ अब स्टार्ट त हुन्छ कहिलेको चाहिँ एकैछिन हुन्छ एकटाइममै हुन्छ कहिलेको चाहिँ अब त्यो एकदम टाइम लाग्छ क्या 5 मिनट जति नै खान्छ क्या अनि अन भए तापनि त्यो रेस बढ्छ होइन बुर हुन्छ क्या अहिले त अलिकति तातेको छैन अहिले के पनि हुँदैन अब 1-1.5 घन्टा राखिसकेपछि चिसो सेलाइसकेपछि अब जान्छ क्या के भएको रहेछ यो के भएको हुनसक्छ पेट्रोलहरूले सफा गर्यो भने त्यसले सेन्सरहरू जान्छ त्यो सेन्सर गयो भने कामै गर्दैन थ्रोटल बडी सफा गर्दा चाहिँ सुरुमै गरेको राम्रो अब पहिला तिमीले सुरुमै गराउनु पर्थ्यो अब लोकलमा गराइसक्यो अब पेट्रोलले सफा गरायो भने त्यो बिग्रिन्छ क्या पिकअप गर्छ भुरभुर हुन्छ ए यस्तो भइरहेछ क्या एकचोटि पेट्रोल फ्युल पम्पहरू पनि सफा गरेर हेरौँ होइन इन्जेक्टरहरू सफा गरेर हेरौँ बन्यो भने बनिहाल्यो होइन नफेर्नै पर्ने हुन्छ बेकार त्यहाँ सफा गर्नु दिएको सुरुमै आएर गर्नुपर्ने रहेछ आई फिल स्याड म्यान आई डोन्ट नो हाउ मच टाइम दे विल टेक ल म तपाईँहरूलाई अपडेट गर्दै गर्छु है एन्ड यस यो सब पानी मेरो ट्याङ्कीमा जमिरहेको थियो यस्तो फोहोर पानी बाइक कसरी कुदी बनाएको थियो अन कसरी भयो कि मेरो बाइक यो पानी हुँदा त्यही अचम्म लाग्यो मलाई अनि अर्को भनेको स्पार्क प्लगको कन्डिसन खत्तम भइसक्यो यो पनि चेन्ज गर्नै पर्ने भइसकेको थियो अनि अर्को भनेको यो ट्याङ्कको क्याप यसबाट सब पानी चुहिरहेको थियो सबै रेन वाटरहरू सक्यो म आएदेखि उभ्या एकचोटि बसेन भर्खर बाइकमा बसेको फाइनली बाइक बन्यो यस्तो हालत खराब भयो यार मेरो त उभ्या यस्तो दुःख दियो बाइकले प्रब्लम के भएको थियो भन्दाखेरि त्यही हो उयो पावर पनि आयो यार बल्ल बाइकमा पावर आयो ए बल्ल राम्रोसँग झट्टा तान्यो बाइकले टाइममा सो यस म एन्डिङमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो मेरो बाइकको प्रब्लमको बारेमा चाहिँ बाइकमा के पनि प्रब्लम थिएन प्रब्लम खालि कहाँ थियो भन्दाखेरि सबै ट्याङ्कमा मेरो बाइकको ट्याङ्कमा चाहिँ पानी जमेको थियो सो बी केयरफुल वाइल रिफ्युलिङ यो
बाइक होइन कुनै पनि पेट्रोल भर्न जाँदाखेरि चाहिँ एकदम केयरफुल भएर भर्नु होला किनभने त्यो रेन वाटर त छँदैछ होइन मेरो ट्याङ्कको क्याप पनि अलिकति लुज चाहिँ भएको थियो रहेछ होइन चेन्ज गर्नुपर्ने छ त्यो त्यसबाट पनि पानी चुहिरहेको थियो होइन तर अर्को भनेको चाहिँ त्यो पेट्रोल पम्पमा पनि पेट्रोल हामीले कहाँ चापाती राख्छ नि कहिले केही इमर्जेन्सीको बेलामा हो त्यस्तो बेलामा पनि अब पानी छिरे जस्तो लागिरहेको छ क्या मलाई होइन किन म एकचोटि ऱ्यान्डमली 2-3 ठाउँमा बाहिर जाँदाखेरि ऱ्यान्डमली जुन पाइ त्यो पेट्रोल पम्पमा पनि राखेको थियो त्यो बेलामा म पऱ्यो जस्तो लागिरहेछ सो त्यति धेरै पानी निस्क्यो कि अल्दो रेन वाटर पनि छ त्यसमा चाहिँ होइन छैन चाहिँ भन्दैन रेन वाटर पनि मिक्स छ प्लस पेट्रोल पम्पको कुनै ऱ्यान्डम पेट्रोल पम्पको पानी पनि मिक्स भएको छ क्या त्यहाँ सो या बी केयरफुल गाइज नेक्स्ट भिडियोमा चाहिँ मैले आफ्नो बाइकको रिभ्यू भिडियो बनाउन लागेको हुन्छु सो आई सी यू गाइज इन माई नेक्स्ट भिडियो until then bye bye and see you